नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले अध्यक्ष ओली दार्चुलामा बोल्दैमा अतिक्रमित भूमि फिर्ता नहुने प्रधानमन्त्री देउवाको जिकिर। ओलीले दार्चुलामा गोहीको नक्कली आँसु चुहाएको प्रचण्डको आरोप। कुनामा बसेर अनावश्यक रूपमा गुलेली चलाउन निर्वाचन बहिष्कारमा उत्रेका दलहरूलाई प्रमुख निर्वाचन आयोग थपलेको चेतावनी। निष्पक्ष मतदान गराउने प्रतिबद्धता। चुनाव प्रचार प्रसारमा सरकारी स्रोतको प्रयोग र खर्चमाथि अख्तियारद्वारा छानबिन सुरु। प्रधानमन्त्री कार्यालयमा पत्र पठाएर विवरण मगाइयो। मत माग्दै राजधानीका उम्मेद्वारहरू मतदाताको घर दैलोमा। निर्वाचनमा विजयी गराई विकास गर्ने प्रतिबद्धता। चुनावी परिणामको आकलन चल्दै। निर्वाचनको मुखमा वैदेशिक रोजगारीमा जानेहरूको लड्को। स्वदेशमै रोजगार सृजना गर्ने, विदेशमा भएका युवालाई स्वदेशमै ल्याउने दलहरूको प्रतिबद्धता पत्याएनन्। धनञ्जय एस बङ्त चन्द्रचूड भारतको 50औं प्रधान न्यायाधीश नियुक्त। राष्ट्रपति मुर्मुले दिलाइन् शपथ। राष्ट्र सेवा पहिलो प्राथमिकता रहेको धनञ्जयको भनाइ। र 15 वर्ष मुनिको साफ महिला फुटबलमा नेपालको लगातार तेस्रो जित। भुटान 1-0 गोल अन्तरले पराजित। शुक्रबार बङ्गलादेश विरुद्धको खेलले उपाधिको छिनोपान हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुलेख र कालापानीबारे दार्चुलामा बोल्दैमा अतिक्रमित भूमि फिर्ता नहुने जिकिर गर्नु भएको छ। दार्चुलामा बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बोलेर अतिक्रमित भूमि फिर्ता नहुने बताउनु भएको हो। लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको हो भनेर संसदको बहुमतले पारित गरेको अवस्थामा वार्ताद्वारा समस्याको समाधानका लागि आफूले पहल गरिरहेको उहाँको भनाइ थियो। सबै एक भएर वार्ता मार्फत भूमि फिर्ता ल्याउनु पर्छ भन्दै प्रधानमन्त्री देउवाले ओलीले बोलेर नभई भारतसँग कुरा गर्न सक्नुपर्ने जिकिर गर्नुभयो। उहाँले लामो लडाईँपछि ल्याएको लोकतन्त्रलाई सुदृढ र समृद्ध बनाउन गठबन्धन जरुरी रहेको दावी गर्नुभयो। गठबन्धन राष्ट्रिय आवश्यकता भएको भन्दै प्रधानमन्त्री देउवाले गठबन्धन पछिसम्म रहने विश्वास व्यक्त गर्नुभयो। सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले प्रधानमन्त्री बनाएको भन्दै फेरि प्रधानमन्त्री बन्न चुनौती दिनुभयो। उहाँले केपी शर्मा ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको आरोप लगाउनुभयो। तेस्रो पटक प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएका दाहालले लिम्पियाधुरा लिपुलेख समेटेर बनाएको नक्सा पनि ओलीले बाध्य भएर मात्रै बनाएको दावी गर्नुभयो। नक्सा बनाउन तत्कालीन आफू सहितको नेकपाको बहुमतले बाध्य पारेको दाहालको तर्क थियो। उहाँले एमाले अध्यक्ष ओलीलाई कायर मान्छेको संज्ञा दिँदै चुनाव आएपछि दार्चुला आएर गोहीको नक्कली आँसु चुहाएको भन्दै व्यङ्ग्य गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको बताउनु भएको छ। बुधबार आयोगको कार्यालयमा युवाहरूसँग निर्वाचन आयोगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचनलाई शान्त वातावरणमा सम्पन्न गर्न युवाहरूको साथ आवश्यक रहेको बताउनु भएको हो। थपलियाले आयोग निर्वाचन स्वतन्त्र, भयरहित, निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मेसिन गन बोकेर मैदानमा खटेको दावी गर्नुभयो। आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथोल्न उहाँको आग्रह थियो। थपलियाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा लगायतका दलहरूप्रति इङ्गित गर्दै निर्वाचन बिथोल्नका लागि कुनाबाट अनावश्यक रूपमा गुलेली नचलाउन चेतावनी दिनुभयो। स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति हामी एक किसिमले यो चाहिँ मेसिन गन बोकेर फिल्डमा उत्रेका छौँ। अहिले हामी मैदानमा छौँ, यो निर्वाचनको मेसिन गन बोकेका छौँ। कहीँ कतै कुनाबाट गुलेली ताक्नेहरू पनि हुन सक्छन्। त्यसलाई हेरिदिने काम तपाईँहरूको हो। तपाईँहरूले पत्ता लगाइदिनु पर्यो। अनावश्यक रूपमा गुलेली चलाएर मट्याङ्ग्राको नाश नगरिदिनुहोस् भनेर तपाईँले भनिदिनु पर्यो।
प्रमुख आयुक्त थपलियाले निर्वाचनमा निर्वाचित हुने भन्दा पराजितको संख्या धेरै हुने भन्दै युवाहरूले पराजित भएका उम्मेदवारहरूलाई पनि अङ्कमाल गरेर अघि बढ्न सक्ने वातावरण निर्माणमा लाग्न सुझाव दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाचन प्रचार प्रसारका दौरान राज्य कोषबाट भएको खर्चमाथि अनुसन्धान गर्न सुरु गरेको छ। निर्वाचन आयोगले पठाएको पत्रका आधारमा आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कागजात मगाएको हो। निर्वाचन आयोगबाटै पत्र आएपछि त्यसलाई सूचना मानेर थप कागजात मगाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्र पठाएर थप विवरण मगाइएको भन्दै उहाँले सबै कागजात आएपछि विस्तृत तथ्य थाहा हुने बताउनुभयो। केही साता अघि प्रधानमन्त्री शेरबहादुर देउबा लगायत सत्तारूढ दलका शीर्ष नेताहरू नेपाली सेनाको स्काई ट्रक लिएर कञ्चनपुर पुग्नु भएको थियो। नेपाली सेनाको विमान प्रयोग भएकाले राज्य कोषको प्रयोग भएको हुन सक्ने आशंकामा आयोगले अनुसन्धान गरिदिने भन्दै अख्तियारमा पत्रमा पठाइएको थियो। आयोगमा सम्बन्धित नेताहरूले भने सरकारी नभई दल र उम्मेदवारको खर्चमा विमानको भाडा तिरिएको बताएका थिए। अख्तियारले सङ्घीय तथा बाहेक सबै प्रदेशमा सरकार स्तरबाट निर्वाचनका दौरान हुने खर्च र राज्यको स्रोत साधनको प्रयोगबारे समेत निगरानी थालेको राज्यको स्रोत साधनको प्रयोग समेत निगरानी थालेको दावी गरेको छ। सबै प्रदेश स्तरीय कार्यालयहरूमा उजुरी सङ्कलन र त्यसका आधारमा कागजात मगाएर थप छानबिन गर्न निर्देशन गराएको आयोगको भनाइ छ। राज्य कोषकै रकम खर्चेर निर्वाचन प्रचार प्रसारमा संलग्न भएको भेटिए सरकारी अधिकारीलाई कारबाही गर्ने र सम्बन्धित उम्मेदवारको बारेमा निर्वाचन आयोगमा विवरण पठाउने तयारी अख्तियारको छ। राज्य कोषको दुरुपयोग विषयमा भने निजामती वा सम्बन्धित निकायका कर्मचारी मात्रै छानबिनका दायरामा पर्छन्। निर्वाचन वा मनोनयनबाट नियुक्त सङ्घीय तथा प्रदेश तहका जनप्रतिनिधिलाई सरकारी रकम खर्च गर्ने अधिकार हुँदैन। सम्बन्धित कार्यालयको लेखा उत्तरदायी अधिकारीहरू नै यसको जिम्मेवारी लिनुपर्ने नियम छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। गत स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि भने टोल टोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान सुचारू गरेको जनाएको हो। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक वडामा मतदाता शिक्षा कार्यकर्ता खटाएको बताएको छ। गत स्थानीय तहको निर्वाचनमा प्रभावकारी नभएका कारण स्थगन गरेको भए पनि आयोगले यसपटक भने कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा सुरु गरेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। निर्देशिकाले समेटेका विभिन्न कार्यक्रम सञ्चालनका लागि मतदाता शिक्षा सामग्रीहरू छपाएर सबै स्थानीय तहहरूमा वितरण भइसकेको उहाँको भनाइ छ। मतदाता शिक्षा निर्देशिका 2079 निर्माण गरेर उक्त निर्देशिकाले समेटेका विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने गरी आयोगले मतदाता शिक्षा सामग्रीहरू छपाई गरेर त्यसलाई वितरण गर्ने योजना अनुसार चाहिँ अहिले मतदाता शिक्षा कार्यकर्ताहरू मार्फत चाहिँ गाउँ टोलमा वितरण भइरहेको छ। त्यसै गरी अडियो सामग्रीहरू सूचना सूचीकृत गरेर निर्माण गरेर अनि ती सामग्रीहरू विभिन्न रेडियो तथा रेडियो एफएमबाट चाहिँ प्रसारण भइरहेका छन्। सहप्रवक्ता अर्यालले निर्वाचन आयोगले राजनीतिक दलका उम्मेदवारहरूलाई मतदातासँग मत माग्ने मात्रै नभएर मत हाल्न सिकाउन आग्रह गरेको बताउनुभयो। राजनीतिक दलमा उम्मेदवारहरूले मत माग्न जाँदा मत हाल्ने तरिका सिकाउँदा मतदाता शिक्षा थप प्रभावकारी हुने उहाँको भनाइ छ। अर्यालले प्रतिनिधि र प्रदेश सभाको निर्वाचन क्षेत्रका सक्कली मतपत्रको ढाँचा आयोगले वेबसाइटमा राखेकाले सोही मतपत्रका आधारमा मतदातालाई मतदाता शिक्षा दिन दलहरूलाई आग्रह गर्नुभयो। किनकि आयोगले प्रत्येक निर्वाचन क्षेत्र, त्यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, प्रदेश सभाका दुईटै निर्वाचन क्षेत्रका सक्कली मतपत्रको ढाँचा हामीले वेबसाइटमा राखिसकेका छौँ। उहाँहरूले त्यही मतपत्रको प्रयोग गरेर उहाँहरूले मतदाता शिक्षा दिन सक्नुहुन्छ। त्यसैले अहिलेलाई त्यो यो धेरै जटिल हुन्छ भन्ने आयोगलाई लाग्दैन। तैपनि सबैलाई आग्रह के हो भन्दा मत मात्रै माग्ने होइन, मत हाल्ने तरिका पनि सिकाउनुहोस् हामीले भनेका छौँ।
उहाँले विगतका निर्वाचनहरूमा भन्दा यो निर्वाचनमा मतदाता बढाउने र बदर मत खस्ने प्रतिशत न्यूनीकरण गरी निर्वाचन राम्रो बनाउने योजना रहेको बताउनुभयो। राजधानी भएर पनि विकासका हिसाबले खासै अघि बढ्न नसकेको काठमाडौँ क्षेत्र नम्बर 2 भूगोलमा पनि निकै ठुलो छ। 2074 सालमा वाम गठबन्धनबाट हालका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विजयी भएको यस क्षेत्रबाट यसपटक भने सत्ता गठबन्धनबाट पूर्व सभामुख समेत रहनु भएकी माओवादी नेत्री उन्सारी घरतिर एमालेबाट मणिराम फुइयाल आम्ने सामने भएका छन्। भोट माग्न भनेर दलका उम्मेद्वारहरू मतदाताको घर घरमा पुगिरहेका छन्। चुनावी सभा र र्यालीहरूले उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ, तर प्रचार प्रसारका यी गतिविधि भइरहँदा उम्मेद्वारहरूलाई मतदाताका कुरा सुन्न भने फुर्सद नै छैन, किनभने उनीहरूलाई सकेसम्म धेरै मतदातासम्म पुग्नु छ। धेरैका अगाडि हात जोडेर नमस्ते गर्नु छ। हामी स्थलगत रिपोर्टिङमा पुग्दा वाम लोकतान्त्रिक गठबन्धनकी उम्मेद्वार उन्सारी घरतिर एमालेका उम्मेद्वार मणिराम फुइयाल घर दैलोमा व्यस्त देखिन्थे। मत परिणाम आफ्नो पक्षमा पार्न घर दैलोमा जुट्नु भएकी घरती आफ्नो जित हुनेमा ढुक्क हुनुहुन्छ। घर दैलोमा जाँदाखेरि जनताले धेरै माया गर्नुभएको छ। यहाँहरू पनि देखिराख्नु भएको छ। हामीलाई माल्यार्पण गरेर स्वागत अबिर एवं प्रकारले चाहिँ उहाँहरूले चाहिँ विभिन्न आफ्नो सदासहिता प्रकट गरेर स्वागत गरिराख्नु भएको छ। यस कुराले चाहिँ म चाहिँ एकदमै उत्साहित छु। विजयको लागि चाहिँ हामीले पहिल्यै पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ र अहिले अझ जनताको घर दैलोमा आउँदाखेरि थप हामी चाहिँ विश्वस्त भएको छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर 4 को प्रक्रियालाई कुरेर बसेका छौँ। गत स्थानीय तहको निर्वाचनमा यो क्षेत्रका 8 वडामध्ये काङ्ग्रेसले 5, एमाले 2 र एकीकृत समाजवादीले 1 वडामा जित हासिल गरेका छन्। काङ्ग्रेसका वडाध्यक्षहरूले कुल 9570, एमाले 9815, एकीकृत समाजवादीले 5861 र माओवादी केन्द्रका वडाध्यक्षहरूले 950 मत प्राप्त गरेका छन्। यो तथ्याङ्क हेर्दा घरतीलाई जित निकाल्न काङ्ग्रेसको पूर्ण साथ चाहिने देखिन्छ। एमालेको एक्लैको बहुमत भएको र आफू स्थानीय भएकाले जितको सुनिश्चित रहेको एमाले उम्मेद्वार फुइयालको दाबी छ। उम्मेदवारका प्रति, निर्वाचित जनप्रतिनिधिका प्रति जनताको स्वाभाविक छ त्यो अपेक्षा रहन्छ र त्यो अपेक्षाका प्रति पनि ऊ इमान्दार हुनुपर्छ र कर्तव्यनिष्ठ हुनुपर्छ। त्यसलाई सम्बोधन गर्न निरन्तर लाग्नुपर्छ भन्ने म चाहिँ यसमा एकदम स्पष्ट छु। यसभित्र अब सबै कुरा आउँछन्। तपाईँको विकासका पूर्वाधारका कुराहरू पनि तफसिलमा 1, 2, 3, 4 गरेर आउने भए सामाजिक विकासका कुराहरू पनि सँगसँगै लैजानुपर्छ। त्यस हुनाले हामी विजयको अभियानमा लाग्ने हौँ। विजयको अभियान पुरा हुँदा अब को पराजित हुन्छन् त्यो परिणामले देखाउँछ। हामीले कसैलाई पराजित गर्छौँ भन्ने खालको हिसाबले हामी लाग्यो भने विजयका लागि चाहिँ लाग्यो। राप्रपाको जनमत पनि धेरै भएको यो क्षेत्रबाट कुन्ती देवी पोखरेलको उम्मेदवारी छ। उहाँलाई पनि बलियो प्रतिस्पर्धीको रूपमा हेरिएको छ। यहाँ स्वतन्त्रहरूको उम्मेदवारी पनि धेरै छ। स्वतन्त्रहरूको उम्मेदवारी धेरै हुँदा चलायमान मत बाँडिने सम्भावना भएकाले ठुला दललाई खासै असर पर्ने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रतिस्पर्धीकै कारण चर्चामा रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा पनि यति बेला चुनावी सरगर्मी बढेको छ। यहाँ सत्ता गठबन्धनका तर्फबाट पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, एमालेका शिवसुन्दर राज वैद्य र स्वतन्त्र उम्मेद्वार सुमन सायमी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। एक रिपोर्ट। 8 मा मुख्य प्रतिस्पर्धीको रूपमा सत्ता गठबन्धनका जीवनराम श्रेष्ठ, एमालेका शिवसुन्दर राजवैद्य र स्वतन्त्र उम्मेद्वार सुमन सायमी देखिएका छन्। स्थानीय तहको मत परिणाम हेर्दा यस क्षेत्रमा नेपाली कांग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्रको गठबन्धन बलियो देखिएकाले श्रेष्ठको पल्ला भारी देखिन्छ। तर स्थानीय तह निर्वाचनमा यस क्षेत्रमा नेकपा एकीकृत समाजवादी वडाध्यक्षहरूले पाएको 5142 मत सहित तेस्रो स्थानमा छ। यसकारण पनि उनलाई गठबन्धनको बलियो साथ नभए जित निकाल्न कठिन छ। नेपालको लागि नै एउटा नयाँ प्रोडक्ट पनि हुन्छ टुरिज्म सेक्टरको लागि र यसले हाम्रो यहाँको सम्पदा र संस्कृति र पर्व जात्राहरूलाई चाहिँ नि संरक्षण गर्ने, सम्वर्धन गर्ने र निरन्तरता दिने कुराहरूमा यसले टेवा पुर्याउँछ भन्ने विश्वास हामीले लिएका छौँ र यो क्षेत्रलाई हामीले पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने भन्ने योजनासहित हामी अगाडि बढिरहेका छौँ। गठबन्धनको हामी जुन चाहिँ नि एउटा लोकतन्त्रको रक्षाको लागि, यसलाई बलियो बनाउनको लागि
र सुशासन दिनको लागि र जनताको समृद्धिको चाहना पुरा गर्नको लागि हामी एउटा प्रतिबद्धतासहित यो वाम लोकतान्त्रिक गठबन्धन गरेर आएका छौँ। यस क्षेत्रमा काठमाडौँ महानगरका 13, 15, 19, 20, 23 र 24 गरी 6 ओडा र नागार्जुन नगरपालिकाका 4 र 5 नम्बर ओडा समेटिएका छन्। स्थानीय निर्वाचनमा यस क्षेत्रमा रहेका 8 वटा ओडाहरू मध्ये 4 वटामा नेपाली कांग्रेस, एमाले 2, राप्रपा 1 र एकीकृत समाजवादीले 1 ओडामा जित निकालेका थिए। यहाँ एमालेबाट शिवसुन्दर राजवैद्य प्रतिस्पर्धामा हुनुहुन्छ। एमालेका ओडाध्यक्षहरूले 9253 मत पाएका थिए। यो आँकडा अनुसार यहाँ एमाले भन्दा गठबन्धन झण्डै 6000 भन्दा बढी मतले अगाडि देखिन्छ। दलका उम्मेद्वारलाई टाउको दुखाइको पात्र बनेका स्वतन्त्र उम्मेद्वार हुन् सुमन सायमी। उनी गत स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरको प्रमुखको उम्मेद्वार थिए। सायमीले 13770 मत प्राप्त गरेका थिए। यस क्षेत्रमा महानगरकै 6 वटा ओडाहरू पर्ने भएकाले उनको सम्भावना पनि निकै बलियो देखिन्छ। तर दलको विरासत र गठबन्धनको शक्ति चिर्न सायमीलाई पनि त्यति सहज छैन। मत परिवर्तनले नै यो देशको अवस्था र जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामी लागि परेका छौँ र मतदाताले पनि विकल्प खोजिराख्नु भएको छ। यो विकल्प यति सक्षम युवाहरूलाई चाहिँ अब अगाडि बढाएर, इमान्दार युवाहरूलाई अगाडि बढाएर चाहिँ अब यो हामी लागिसकेका छौँ। त्यही कारणले हाम्रो मेन उद्देश्य भनेको अहिले जति पनि व्यवस्थाहरू परिवर्तन भए देश र जनताको अवस्था परिवर्तन नभएको हुनाले अब जति संवैधानिक अधिकारहरू जनतालाई दिलाउनु पर्ने हो त्यति मात्र दिलाउन सके पनि जनता खुसी हुन्छ भन्ने लाग्छ। यहाँ राजनीतिक दलका 16 र स्वतन्त्र 3 गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 2074 को मत परिणाम र गत स्थानीय तहको मतको आँकडा केलाउने हो भने यस क्षेत्रमा रोचक भिडन्त हुने देखिन्छ। माउन्टेन टेलिभिजन एसडी का लागि शीतल रिजालको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा उपयुक्त उम्मेद्वार छनौट गर्न मतदाताहरूलाई आह्वान गर्न भएको छ। बुधबार नेपाल चाइना फ्रेन्डशिप फोरमले आयोजना गरेको कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक ढङ्गले अगाडि बढाउन सक्ने उम्मेद्वारलाई मतदान गर्न आह्वान गर्नुभएको हो। उहाँले मतदाताहरूलाई दूरदृष्टि राखेर सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेद्वार छनौट गर्न आग्रह गर्नुभएको छ। हामी निर्वाचनको मुखमा छौँ। निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने हुन्छ। यसमा सम्बन्धित सबैको सहयोग र दायित्व पनि हो हामी सबैको नेपालीको। उम्मेदवार उठेका छन्, दलहरूले उठाएका छन्। अब गहन जिम्मेवारी जनताको हातमा आएको छ। त्यसैले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक तवरले अघि बढाउन सक्ने उम्मेदवारको पहिचान गरेर र दूरदृष्टि राखी सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेदवार छनौट गर्नु सम्पूर्ण मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु। पछि पछुताउनुको कुनै अर्थ रहँदैन। विचार पुर्याउने अहिले नै हो। रेग्मीले निर्वाचनपछि पछुताउनु भन्दा निर्वाचन पूर्व नै विचार पुर्याउनु पर्ने भन्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा एकै क्षेत्रमा केन्द्रित भएर विकास निर्माणको काम गर्नुपर्ने उहाँको भनाइ थियो। परिस्थिति कहाँ छौँ भन्ने मलाई लाग्दछ। तिनै कुराहरूलाई सबैलाई किसिमका चाहिँ के अरे व्यक्तिहरूलाई आफ्नो क्षमता अनुसारको काम गर्ने वातावरण निर्माणको लागि यो चाहिँ आधुनिकीकरण प्रक्रियामा 10 लाख, 20 लाख, 1 करोड, आधा करोड पैसा राखिदियो अनि गर्दै बहुवर्षीय भनेको कति वर्षीय हो, कति बहुवर्षीय हो। त्यस हुनाले त्यो पद्धतिबाट हाम्रो विकास चाहिँ कस्तो हो भने विकास विविधीकरण भयो कि केन्द्रित गरेर काम गर्यो, त्यसलाई सम्पन्न गर्यो, अर्कोतिर लाग्यो भन्ने छैन कि विविध सबैतिर। रेग्मीले नेपाल एक्सचेन्ज नीति प्रतिबद्ध रहेको उल्लेख गर्दै आपसमा आशंका हुन नहुने बताउनुभयो। आपसमा शङ्का आउन नदिन राज्य पक्षले प्रयत्न गरिरहेको र समाजले पनि सो कुरालाई अंगीकार गरेको उहाँको भनाइ थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्न आसन्न निर्वाचनमा जित निकाल्नुको विकल्प नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रममा महामन्त्री थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताउनु भएको हो। उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीबाट संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनुभयो। यसका लागि मतदाताको भोट आवश्यक रहेको थापाको भनाइ छ। उहाँले नेपालको राजनीतिक नेतृत्व परिवर्तनको प्रयासमा आम नागरिकको साथ रहेको र त्यसलाई पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। अब हामीहरू चाहिँ घर दैलोमा गइरहँदाखेरि योभन्दा अगाडिको चुनावहरूमा जस्तो खालको एउटा उत्साह एउटा शुभेच्छा देखिन्थ्यो त्यो उत्साह शुभेच्छा देखिन्छ नै। अब मेरो सन्दर्भमा चाहिँ यो नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निम्ति प्रयत्न गरी जुन सङ्कल्प गरेको छु त्यो सङ्कल्पसँग जोडिएर शुभेच्छाहरू चाहिँ जानुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हुनुपर्छ, अब बदल्नुपर्छ भन्ने आशयको। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का केही मतदाताले पनि महामन्त्री थापा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहँदा राम्रो काम गरेकाले पनि प्रधानमन्त्रीका लागि योग्य भएको र युवालाई जिताउन आवश्यक भइसकेको प्रतिक्रिया दिएका छन्। पनि अब अहिले चाहिँ युवाहरूलाई नै प्रोत्साहन दिइरहेछ। युवा उहाँ नेता धेरै राम्रो हुन्छ, धेरै काम गरेछ। अब उसमा पनि स्वास्थ्यतिर पनि एकदमै धेरै राम्रो काम चाहिँ गरेछ। त्यसकारण अब उहाँलाई मेरो विचारमा उहाँलाई दिनुपर्छ, उहाँलाई जिताउनै पर्छ। प्रधानमन्त्री हुने त योग्य मान्छे हो होइन, उहाँ प्रधानमन्त्री हुने योग्य मान्छे नै हो। त्यसकारण अब पार्टीले के गर्छ? पुरानो हाम्रो अब शेरबहादुर देउवा केपी ओली भनेको अब उहाँहरूको एजले पनि गर्नु दिँदैन होइन, त्यही भएर अनि गगन भनेको युवा नेता हुनुहुन्छ, उहाँले के अरे देशको लागि केही गर्नुहुन्छ भन्ने मेरो मनमा लागेको कारणले उहाँलाई रुखमा भोट हाली होइन जिताए प्रधानमन्त्री बना। निर्वाचन आयोगले उम्मेद्वारहरूलाई सभा, गोष्ठी, सेमिनार लगायतका चुनावी प्रचार प्रसारको समय दिएसँगै अहिले देशभर राजनीतिक दल र उम्मेद्वारहरू नागरिकको घर दैलोमा पुगेर भोट माग्न व्यस्त छन्। यति बेला ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरू चुनावी एजेन्डा बोकेर मतदाताको घर घरमा पुगिरहेका छन्। उनीहरूले सडक विस्तार, खानेपानीको व्यवस्थापन, सम्पदा संरक्षण र नयाँ बनेका नगरपालिकाको व्यवस्थापनका विषयलाई मुख्य एजेन्डा बनाएका छन्। यहाँ राजनीतिक दलका 14 र 8 स्वतन्त्र गरी 22 जना उम्मेद्वार मैदानमा छन्। नेकपा एमाले ललितपुर क्षेत्र नम्बर 2 मा प्रेम महर्जनलाई मैदानमा उतारेको छ। उहाँ प्रतिनिधि सभामा पहिलोपल्ट उम्मेद्वार बन्नुभएको हो। एकीकृत समाजवादीले भने यसअघि 2 पल्ट चुनाव जित्नुभएका कृष्णलाल महर्जनलाई उम्मेद्वार बनाएको छ। कृष्णलाल सत्ता गठबन्धन समर्थित उम्मेद्वार हुनुहुन्छ। हाम्रो नेपाली पार्टीको तर्फबाट डाक्टर सुजिन साक्य र राप्रपाको तर्फबाट सेनाका पूर्व जनरल रघुवर राज थापा मैदानमा हुनुहुन्छ। कृष्णलाल र प्रेम बहादुर कुनै बेला एउटै पार्टीमा रहेर काम गरेकाले पनि प्रतिस्पर्धा रोचक हुने अनुमान छ। कांग्रेस र माओवादीका मतदाताले कता मतदान गर्छन्, त्यसैले पनि महर्जन 2 मध्ये 1 जनाको भाग्य चम्किने देखिन्छ। अघिल्लो चुनावलाई आधार मान्ने हो भने क्षेत्र नम्बर 2 मा एमाले बलियो छ। गठबन्धनका उम्मेद्वार कृष्णलाल संविधान विपरीतको कार्य गरेकासँग विद्रोह गरेको व्यक्ति भएकोले जनता खुसी भएको र आफ्नो बाँकी योजनाहरू पूरा गर्न जनताले पुनः साथ दिनेमा ढुक्क हुनुहुन्छ। हामी आफ्ना एजेन्डाहरू विगतदेखिकै छन्, थुप्रै एजेन्डाहरू छन्। विशेष गरेर यहाँ खानेपानीको समस्या, थल निकास, बाटोघाटो, खोला छेउको कोरिडोर बाटोहरू, यी तमाम विशेष गरेर अझ यो ग्वारकुमा जुन चाहिँ घन्टौँको जाम हुने गरेका छन्, त्यहाँ फ्लाइओभर गर्नमा मेरो पहिलेदेखि नै चाहिँ लागिरहे, अहिले प्रोसेसमा सुरु पनि हुन गइरहेको छ। त्यसैले आम मतदाताहरूले हामीले चाहिँ स्वागत गर्दै यसपालि चाहिँ ढुक्कै हुनुहोस्
तपाईँहरूको चाहिँ बाँकी योजनाहरू पनि पुरा गर्नुहोस् भनेर सबैले चाहिँ भनिरहेका छन्। एमालेका उम्मेद्वार प्रेम बहादुर महर्जन केपी ओलीको नेतृत्व देशको आवश्यकता भएको भन्दै ओलीको नेतृत्वमा 5 वर्ष स्थायी सरकार जनताले चाहेकोले जित सुनिश्चित हुनेमा ढुक्क देखिनुहुन्छ। यस ललितपुर क्षेत्र नम्बर 2 एउटा सांस्कृतिक सहरको रूपमा हामीले विकास गरेर यहाँदेखि लाकुरे भन्ज्याङसम्म हामी पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण राख्ने, यहाँका युवाहरूलाई रोजगार दिने कुराहरूदेखि हामी सबै शिक्षा स्वास्थ्य क्षेत्र लगायत अन्य थुप्रै कुराहरूमा व्यापक परिवर्तन गर्नका निमित्त नेकपा एमालेका उम्मेदवारहरूले जित्नु जरुरी छ। हाम्रो टिमले जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी जित्नु पनि पर्छ र हामी जित्यौँ भने यहाँ केही परिवर्तन गर्छौँ यो कुरामा तपाईँहरूलाई चाहिँ विश्वास गर्न चाहन्छौँ। त्यसकारण पनि हाम्रो जित सुनिश्चित छ भन्ने कुरामा चाहिँ हामी लगातार लागिरहेका छौँ। हाम्रो नेपाली पार्टीको तर्फबाट उम्मेद्वार डाक्टर सुजिन साक्य नेपाली जनता विकल्प खोजिरहेकोले जनचाहना अनुसार आफ्नो उम्मेदवारी दिएकोले जनताको साथ रहने बताउनुहुन्छ। मेरो उम्मेदवारी सबै जनताहरूले अहिले चाहिँ अल्टरनेटको हिसाबमा शक्ति खोजिरहेछ, त्यही भएर चाहिँ जुन राजनीतिक दलहरूको सिन्डिकेट भइरहेछ त्यसको विरुद्धमा हो नम्बर 1। र म चिकित्सक भएको हुनाले चाहिँ चिकित्सा क्षेत्रमा नै मैले धेरै राम्रो काम गर्न सक्छु भन्ने चाहिँ उद्देश्यले पनि मैले जनताहरूको स्वास्थ्यको लागि हो र हाम्रो चाहिँ ललितपुरमा भएको सबै संस्कृति सम्पदा सबैको लागि पनि तपाईँ जहिले पनि यहाँबाट इमाडोल जाँदाखेरि कस्तो जाममा फस्नुहुन्छ। अब त्यो जामको लागि चाहिँ एउटा चाहिँ इन्टरसेक्सनको लागि चाहिँ एउटा प्लानिङ पनि भइसकेको रहेछ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। म त्यो ठाउँमा पुगेपछि त्यो चिज चाहिँ म कार्यान्वयन भएर देखाउँछु। स्थानीय तह निर्वाचनमा वडा अध्यक्षका उम्मेद्वारहरूले पाएको मतको आधारमा यहाँ काङ्ग्रेस बलियो देखिन्छ। उसले 19,882 मत पाएको छ। एमाले 15,710, माओवादी केन्द्रले 5,023, राप्रपाले 3,495 र एकीकृत समाजवादीले 3,192 मत पाएका छन्। समग्रमा हेर्दा सत्ता गठबन्धन र एमालेका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिए पनि नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको पनि बलियो प्रभावले पासा कता पल्टिन्छ त्यसै भन्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर साकेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी नेता ओन्सरी घरतीले चुनावी घर दैलोले निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित गरेको टिप्पणी गर्नुभएको छ। बुधबार र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलो अभियानका क्रममा घरतीले गठबन्धनको अभिमतले निर्वाचन जित्नेमा ढुक्क रहे पनि चुनावी घर दैलोले झनै उत्साह थपेको टिप्पणी गर्नुभएको हो। सत्ता गठबन्धनबाट काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभाकी साझा उम्मेद्वार घरतीले घर दैलो अभियानमा निर्वाचन क्षेत्रका मतदाताले गरेको स्वागत उत्साह थपेको बताउनुभयो। उहाँले निर्वाचनमा जित निश्चित रहेको भन्दै मङ्सिर 4 को प्रक्रिया मात्रै कुरेर बसेको बताउनुभयो। नेता घरतीले जितपछि जनताको विकासी एजेन्डालाई पहुँचमा पुर्याउने, खानेपानी, खेलकुद, करिडोर, फोहोर लगायतका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। मङ्सिर 4 को प्रक्रियालाई कुरेर बसेका छौँ। पहिलो कुरा त हामीले जनताको हक अधिकार कुनै पनि कटौती नहुने कानुन बनाउँछौँ। दोस्रो कुरा चाहिँ हामी विकास निर्माणको जनताको एजेन्डालाई चाहिँ पहुँचमा पुर्याउँछौँ। यस अन्तर्गत हामीले चाहिँ पर्यटन, स्पोर्ट्स सिटीको अवधारणा एवं प्रकारले खानेपानी, हाम्रो चाहिँ करिडोरहरूको कुरा र विभिन्न हाम्रा चाहिँ जनताका समस्याहरूलाई हामीले आफ्नो घोषणा मार्फत चाहिँ जनता समक्ष प्रतिबद्धता जाहेर गरेका छौँ। घरतीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा 64% जनसमुदाय अहिले पनि खानेपानीको पहुँचमा नभएको भन्दै उनीहरूको माग पूरा गर्ने आश्वासन दिनुभयो। उहाँले सफा, सुन्दर, सुरक्षित र दिगो विकासको माग जनताले गरेकाले बाटो, पर्यटन क्षेत्रको विकास, स्पोर्ट्स सिटीको अवधारणा, ढल करिडोरको समस्यालाई सरकारको पहुँचसम्म पुर्याउने बताउनुभयो। निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 को कमा मनोनयन दर्ता गर्नका लागि बिहीबार समय तय गरेको छ। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रदेश सभातर्फ मोरङ क्षेत्र नम्बर 3 को कमा नेपाली काङ्ग्रेसका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि आयोगले बिहीबार उम्मेद्वार मनोनयन दर्ता हुने नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। आयोगका उपसचिव ऋषिराम भूषालले नयाँ निर्वाचन कार्यतालिका अनुसार कार्तिक 24 र 25 गते भित्र उम्मेदवारी मनोनयन दर्ता
भावी विरोध तथा अन्तिम नामावली सार्वजनिक गरिने बताउनुभयो। प्रदेश सभाका लागि उम्मेद्वार थापाको मृत्यु भएको हुँदा त्यस निर्वाचन क्षेत्रको सम्बन्धित दलको उम्मेदवारीले मात्रै मनोनयन दर्ता गर्न पाउने उहाँको भनाइ थियो। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएका व्यक्तिको मृत्यु भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट भोलि चाहिँ उम्मेदवारको मनोनयन दर्ता हुन्छ। भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म चाहिँ सम्बन्धित राजनैतिक दलले उम्मेदवारको मनोनयन दर्ता गर्नुहुन्छ र त्यो मनोनयनको दर्ता भइसकेपछि 25 गतेको दिन बेलुका 4 बजे चाहिँ सम्बन्धित उम्मेदवारलाई अन्तिम निर्वाचन चिन्ह वितरण गरिसकेपछि त्यो प्रक्रिया टुङ्गिन्छ र यसभन्दा अगाडि कायम भइसकेका उम्मेदवारहरूको हकमा केही गरिरहनु परेन। उपसचिव भुषालले बिहिबार बिहान 10 देखि 1 बजेसम्म सम्बन्धित राजनीतिक दलले उम्मेदवार मनोनयन दर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले कार्तिक 25 गते 4 बजे मनोनयन दर्ता भएका उम्मेदवारलाई निर्वाचन चिन्ह दिएपछि प्रक्रिया सकिएर मक्सिर 4 गते नै निर्वाचन हुने पनि स्पष्ट पार्नुभयो। असोज 23 गते उम्मेदवारी दर्ता गराएका थापा असोज 24 गते बिरामी हुनुभएको थियो। थापाको बुधबार बिहान उपचारकै क्रममा निधन भएको हो। नेपाली काङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका थापा प्रदेश 1 को वन मन्त्री समेत हुनुहुन्थ्यो। अधिवक्ता ओम प्रकाश अर्यालले पार्टीभित्र उम्मेद्वार छनौट गर्दा प्राइमरी इलेक्सनको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा अधिवक्ता अर्यालले उम्मेद्वार छनौट गर्दा पार्टीभित्र प्राइमरी इलेक्सनको व्यवस्था हुनुपर्ने बताउनु भएको हो। दलहरूलाई प्राइमरी इलेक्सनका लागि निर्वाचन आयोगले निर्देशन नै दिनुपर्ने उहाँको भनाइ थियो। र निर्वाचन आयोगले नै त्यसलाई चाहिँ एउटा निर्देशनै दिने, किन भन्दा त्यो लोकतन्त्रको पक्षमा छ। त्यो कहीँ पनि त्यो कन्फ्लिक्ट हुँदैन, त्यसको संविधानसँग कानुनसँग कहीँ पनि कन्फ्लिक्ट हुँदैन। खालि केही मेजर्सहरू चाहिँ यो पनि विधानमा यो कुरा पनि राख्ने गर है तिमीले भन्यो भनेदेखि चाहिँ, र यो पालना गरेनौ भने तिमीलाई यो हुन्छ, अथवा त्यो चाहिँ नेतृत्व नै दण्डित हुन्छ, पार्टीको नेतृत्व दण्डित हुन्छ भन्ने खालको कुराहरू गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ लागू पनि हुनसक्छ भन्ने मलाई लाग्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ठूला नेताहरूले निर्वाचन जित्न पहिले नै म्याच फिक्सिङ गरेको आरोप लगाउनु भयो। मतदाताले आफ्नो चाहनामा मतदान गर्ने अवस्था नरहेको भन्दै उहाँले गठबन्धन र तालमेलको नाममा मतदाताको रोजाइको उम्मेद्वारलाई मतदान गर्न नसकिएको उहाँको भनाइ छ। त्रिपाठीले ठूला नेताहरू कसलाई कहाँबाट जिताउने भन्ने पहिले नै पक्का भइसकेकाले नो नट अगेन जति भने पनि प्रभावकारी नहुने टिप्पणी गर्नुभयो। जतिसुकै नो नट अगेन भने पनि अब एउटा चाहिँ भन्दाखेरि त्यो हामीले पनि फ्रिडम अफ स्पिचको इस्यु हो, तर त्यो धेरै त्यो होला जस्तो यथार्थमा त्यो रूपान्तरित होला जस्तो छैन। किनभने म्याच चाहिँ पहिले फिक्स भइसकेको छ, को जित्ने को हार्ने सबै यो एउटा इन्जिनियर्ड गरिएको छ, त्यो डिजाइन गरिएको छ। यद्यपि यसले चाहिँ के हो भने निर्वाचन पछि पनि यो चाहिँ कुनै स्थिरतामा चाहिँ जाँदैन, यसले गम्भीर अस्थिरताको दौर चाहिँ सुरु गर्नेछ। अधिवक्ता मोहना अन्सारीले निर्वाचन आयोग पार्टीको छायाको रूपमा चलिरहेको आरोप लगाउनु भयो। आयोगले खर्चको सीमा तोके पनि राजनीतिक दलहरूले धेरै खर्च गर्दा नियन्त्रण गर्न नसकेको उहाँको भनाइ थियो। भनौँ अब त्यो कस्ट वाइज पनि आउँछ, कुराहरू निस्किन्छ। त्यहाँ हामी कहाँ महँगो इलेक्सन हुँदैछ कि हरेक दिन प्रतिदिन महँगो इलेक्सनमा हामी जाँदैछौँ र यो महँगो इलेक्सनले फेरि उतै के अरे इङ्गित गर्छ, कतातिर भन्दाखेरि करप्सनतिरै इङ्गित गर्छ कि कसरी आयो त्यो पैसा, पार्टी फन्डिङको सोर्सेसहरू के हो। अन्सारीले निर्वाचनमा धेरै पैसा खर्च हुनुले भ्रष्टाचार हुँदैछ भन्ने इङ्गित गरेको जिकिर गर्नुभयो। मुलुकमा अहिले चुनावको सरगर्मी बढेको छ। संघीय निर्वाचनमा होमेका दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा देशमा पर्याप्त रोजगारी सृजना गर्ने खालका बुदाहरू समावेश गरेका छन्। तर विडम्बना भोट दिन भनेर घण्टौं लाइनमा बसी मतदाता परिचय पत्र बनाएका युवाहरू भने निर्वाचनको मुखैमा धमाधम विदेश पलायन भइरहेका छन्। नजिकै गरेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि दलहरूले सार्वजनिक गरेको घोषणा पत्रमा रोजगारी सृजनाका आकर्षक र चिल्ला नारा समावेश गरिएका छन्।
स्वदेशमै रोजगार सृजना गर्नेदेखि लिएर विदेशमा भएका युवाहरूलाई स्वदेशमै ल्याएर रोजगार दिनेसम्मका प्रतिबद्धता यसपटक पनि सबैको घोषणा पत्रमा दोहोरिएको छ। तर मतदाताले दलका झुटा आश्वासन पत्याउन छाडेर आफ्नै सुरमा हातमुख जोड्न व्यवस्था गर्न थालिसकेका छन्। भोट आफ्नो पोल्टामा पार्न आकर्षक नारा ल्याएर जनता झुक्याउने दलहरूको नियति नै बनेको छ। एकातिर दलहरू जनतालाई मक्ख पारेर भोट खसाल्ने दाउमा देखिन्छन् भने अर्कोतिर युवा वर्ग रोजगारका लागि विदेशी न बाध्य छन्। अब जसले जिते पनि त्यही हो, अब केही राम्रो हुने छैन। अब हामीलाई अब त्यही झोलो बोकेर फेरि विदेशी हिँड्नु पर्ने हो। अहिले अब शान्ति देश 10-11 वर्ष हिँडेको, अहिलेसम्म विदेशी हिँडिरहेको छु। अहिले 20-22 वर्ष भइसक्यो। नेताहरूले भाषणमा चाहिँ राम्रै भन्छ होइन, तर उनीहरूले चाहिँ भनेअनुसार गर्दैन। अब जुनै नेताले पनि जुन सरकारमा भएको बेलामा चाहिँ भन्ने चाहिँ त्यही हो। अब स्वदेशमा रोजगार ग्यारेन्टी, अनि चाहिँ घर घरमा के सबै बिजुली सबै ग्यास के सबै कुरा भन्छ भाषणमा। आसन्न निर्वाचनमा चलिरहेको चुनावी गफ र जित हारको आकलन गर्न छाडेर नेपाली युवाहरू दैनिक हजारौंको संख्यामा रोजगारीका लागि विदेश गइरहेका छन्। उम्मेद्वारका लागि एक मतको पनि ठूलो महत्व हुन्छ, तर ऊर्जाशील युवाहरूलाई पलायन हुनबाट रोक्ने उनीहरूसँग कागजी बाहेकका कुनै एजेन्डा छैनन्। यसैले गर्दा मुलुक चुनावमय हुँदै गर्दा विमानस्थलमा विदेशी नै युवाको ठूलो लाम देखिन्छ। आसन्न चुनावले रोजीरोटी र जीविकाको ग्यारेन्टी गर्छ भन्ने विश्वास उनीहरूलाई छैन। चुनाव आउने बेलामा चाहिँ म यस्तो गर्छु उस्तो गर्छु रोजगारी दिन्छु भनेर आउनुहुन्छ, हामी जिताइदिन्छु र जितेर उहाँ आफ्नो ठाउँमा बस्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ। हामी त भुल्यो उहाँले को हो, भोलि गयो भनेदेखि नमस्कार गर्दाखेरि पनि हामीलाई चिन्दैन उहाँहरूले। रहरले त कोही छैन, अधिकांश मतलब कि प्रब्लमको कारण हो। अब यहाँको मतलब कि सरकारहरू यो मतलब कि परिवर्तन यताउता गर्छ भन्दै गर्ने विभिन्न गर्ने र लास्टमा चाहिँ सबैको त्यही एउटै हालत हुने त्यस्तो स्थिति हो। नेपालका नेताहरू उद्योगीकरण गर्न नसक्दा वैदेशिक रोजगारीको पक्ष पोषण गरेको भन्दै व्यङ्ग्य हुन थालेको छ। यता गत आर्थिक वर्ष 2078-79 मा 6,30,000 युवा वैदेशिक रोजगारका लागि गएको र चालु आर्थिक वर्षको हालसम्म प्रति महिना 60,000 देखि 65,000 नेपाली युवा विदेशिएको तथ्याङ्क छ। गत आर्थिक वर्ष 78-79 मा चाहिँ झन्डै 6,30,000 श्रमिकहरूले, सामान्यतया श्रमिकहरूमा धेरै जसो युवा नै हुनुहुन्छ, श्रमिकहरूले चाहिँ अन्तिम श्रम स्वीकृति लिएको देखिन्छ। अर्थात् ती युवाहरू चाहिँ देशबाट बाहिरिएको देखिन्छ। विदेशी युवाहरूको क्रम घटेको छैन। अहिले गत वर्षदेखि चाहिँ वास्तवमै यो क्रम बढ्दो छ। अहिलेका 2-3 महिनाको ट्रेन्ड हेर्दाखेरि पनि वास्तवमा महिनामा 60,000-देखि 65,000 युवाहरू चाहिँ बाहिरिएको देखिन्छ। मुलुकले पर्याप्त रोजगारी दिन नसकेकाले अधिकांश नेपाली युवाको रोजाइ विदेश हुने गर्छ। तर निर्वाचनका बेला रोजगारी सृजना गर्छौं भन्दै ठूला भाषण गर्ने नेताहरूलाई वैदेशिक रोजगारीमा विदेशी नै युवाहरूको यो लामले गेज्याइरहेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्, जसमा नेपालमा रोजगार सृजना गर्ने भन्ने विषय प्राथमिकताका साथ समेटिएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो भिड हेर्दा राजनीतिक दलहरूले सार्वजनिक गरेको घोषणापत्रलाई पनि गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। सर्भिकल क्यान्सर अर्थात् पाठेघरको मुखको क्यान्सरबाट पीडित हुनेको संख्या पछिल्लो समय बढ्दै गएको छ। यसको बेलैमा पहिचान नहुँदा धेरै महिलाहरूले ज्यान समेत गुमाउने गरेका छन्। एक रिपोर्ट। महिलाको प्रजनन प्रणाली निकै संवेदनशील, परिवर्तनशील, हर्मोन्स तथा रसायनको तीव्र प्रभावयुक्त हुने गर्दछ, जसका कारण विभिन्न गम्भीर खालका स्वास्थ्य समस्याको शिकार बन्ने खतरा पनि उत्तिकै हुन्छ। नेपाली महिलाहरूले झेल्ने स्वास्थ्य समस्या मध्ये सर्भाइकल क्यान्सर यानी पाठेघरको मुखको क्यान्सर प्रमुख बनेको छ। यौन सम्पर्कको माध्यमबाट सर्ने एचपीभी, ह्युमन प्यापुलोमा भाइरस र चुरोटको सेवन लगायतका कारण सर्भाइकल क्यान्सर बढ्दो छ। आजभोलि
बिहे पनि समयभन्दा पहिला हुन्छ, समयभन्दा पहिला बिहे भइसकेपछि इन्टरकोर्स पनि सेक्सुअल इन्टरकोर्स पनि समयभन्दा पहिला हुन्छ र मल्टिपल सेक्सुअल पार्टनर्स भयो भने पनि सर्भाइकल क्यान्सर हुने रिस्क बढ्छ। त्यसबाहेक योनिमा इन्फेक्सन भइराख्ने, सर्भिक्समा इन्फेक्सन भइराख्ने, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भयो। आजभोलि स्मोकिङ पनि एकदमै कमन छ, पुरुष जतिकै महिलाहरूले पनि स्मोकिङ गर्न थालेछन्। मल्टिपल चाइल्ड बर्थ, यदि धेरै पनि चाइल्ड बर्थ छ भने द्याट इज अल्सो वान अफ द रिस्क फ्याक्टर। अनि जस्तै ओसी पिल्सहरू पनि एकदमै लामो समयसम्म खाइराख्नु भएको छ भने त्यसले गर्दाखेरि पनि पाठेघरको मुखमा क्यान्सर हुन सक्छ। सर्भाइकल क्यान्सर भएका महिलाहरूमा योनिबाट फोहर पानी बग्ने, महिनावारी बाहेकका समयमा रगत देखिने, यौन सम्पर्क राख्दाको समयमा पीडा हुने र रगत देखिने, महिनावारी सुकेका महिलाहरूमा रगत देखिने, तल्लो पेट दुख्ने, क्यान्सर फैलिएको अवस्थामा दिसा पिसाब गर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिने गर्छ। विश्वमा सामान्यतया 40 कटेका महिलाहरूमा देखिने यो समस्या नेपालमा भने कम उमेरका महिलाहरूमा पनि देखिने गरेको क्यान्सर रोग विशेषज्ञ डाक्टर मदन पिया बताउनुहुन्छ। बेलैमा यसको पहिचान गर्न सके निदान पनि हुन सक्ने उहाँको भनाइ छ। स्टेज 1 भनेको चाहिँ पाठेघरभित्र मात्रै भएकोलाई 1 भनौँ हैन। अब त्यसमा पनि विभिन्न छ। सुरुको अवस्थामा छ भने त्यसलाई सानो छ भने त्यसलाई लुपले नाम्ने कुरा भयो। अलिकति ठुलो भइसकेको छ भने त्यसलाई चाहिँ पाठेघर फाल्दिने भयो। अनि 2 सम्म पनि फाल्ने कुरा हुन्छ। अब 2 बाट चाहिँ 2 भने पनि बिहे भन्छौँ हामीले। अनि त्यसपछि चाहिँ अब के गर्ने, अब रेडिएसन मात्रै गर्ने कि सर्जरी गर्ने, अथवा अलि एडभान्स केस छ भने आजकल त केमोथेरापी पाछ, औषधिहरू। औषधिले चाहिँ डाउन स्टेज भन्छ, माथिको स्टेज धेरै ठाउँमा फैलिएको छ, त्यहाँ वरिपरि धेरै छ भने त्यसलाई अलिकति सुकाएर अनि त्यसपछि अपरेसन गर्ने, त्यो हिसाबले चाहिँ जाने कुरा हो। सर्भाइकल क्यान्सरको खतरा न्यूनीकरण गर्न महिलाहरूले खानपान, यौन स्वास्थ्य, प्रजनन स्वास्थ्य र सरसफाइमा ध्यान दिन आवश्यक छ। नेपालमा ठूलो संख्यामा महिलाहरूको ज्यानै लिने गरेको यो स्वास्थ्य समस्याबारे जनचेतनाको अभाव रहेको देखिन्छ। स्वास्थ्य सेवाको उपलब्धता नभएका कारण दुर्गमका महिलाहरूमा त यस रोगको पहिचान हुनै मुस्किल छ। महिला स्वास्थ्यका विषयमा सरकारको संवेदनशीलता पनि निकै कम छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा प्रतिमा धरेल, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। गत सोमबारदेखि ओह्रालो लाग्न थालेको नेप्से परिसूचक बुधबार पनि उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 39.15 अङ्कले घटेर 19.17 बिन्दुमा छरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.68 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.68 अङ्कले र नेप सेन्सिटिभ इन्डेक्स 2.79 अङ्कले घटेको छ। बुधबार कारोबारमा आएका 223 कम्पनीको 36,97,000 किता शेयर 1,40,43,93,95,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। नेप्सेका 13 उपसमूहमा सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक 4.73% घटेको छ। त्यस्तै विकास बैंक उपसमूहको परिसूचक 3.18% घटेको छ भने होस्टेल तथा पर्यटन, जलविद्युत, अन्य लघु वित्त र लगानी उपसमूहको परिसूचक
भन्दा बढी घटेको छ। बुधबार उपर हेवा खोला हाइड्रो पावरको सेयर मूल्य 7.42% बढेको छ। मिरमिरे माइक्रो फाइनान्सको सेयर मूल्य 2.22% बढेको छ। तर यता एक्सेस डेभलपमेन्ट बैंक गुराँस लघुवित्त उपकार लघुवित्त सेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा आज नेस्टो समृद्ध लघुवित्तको 6,78,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। धनञ्जय यशवन्त चन्द्रचूड बुधबार भारतको 50औं प्रधान न्यायाधीश बन्नु भएको छ। उहाँले यो ललितलाई पदस्थापित गर्दै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले उहाँलाई दिल्लीको राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ गराउनुभयो। अक्टोबर 11 मा ललित आफैले चन्द्रचूडलाई उत्तराधिकारीका रूपमा सिफारिस गर्नुभएको थियो। केन्द्रीय कानुन मन्त्री किरेन रिजिजुले अक्टोबर 17 मा उहाँलाई नियुक्तिको घोषणा गर्नुभएको थियो। नोभेम्बर 2 मा सर्वोच्च अदालतले उनको शपथ रोक लगाउन माग गर्दै परेको याचिका खारेज गरेपछि चन्द्रचूडको नियुक्ति पक्का बनेको थियो। चन्द्रचूड सन् 2024 नोभेम्बर 10 सम्म 2 वर्षका लागि पदमा रहनुहुनेछ। बुधबार शपथ समारोहपछि उहाँले आफ्नो प्राथमिकता राष्ट्र सेवा गर्नु रहेको बताएको भारतीय सञ्चार माध्यमले जनाएको छ। 2.5 वर्षसम्म इलाहाबाद उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा सेवा गरेपछि चन्द्रचूडलाई मे 13, 2016 मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरिएको थियो। भारतका पूर्व प्रधान न्यायाधीश वाई चन्द्रचूडका छोरा धनञ्जय वाई चन्द्रचूडलाई जुन 1998 मा बम्बई उच्च अदालतले वरिष्ठ अधिवक्ताको रूपमा नियुक्त गरेको थियो। मार्च 2000 मा उहाँ उच्च अदालतमा न्यायाधीश नियुक्त हुनुभएको थियो। भारतमा बाबु छोरा नै देशको प्रधान न्यायाधीश बनेको यो पहिलो घटना हो। पिता वाई चन्द्रचूड सन् 1978 देखि 1985 सम्म भारतमा सबैभन्दा लामो समयसम्म प्रधान न्यायाधीश रहनु भएको थियो। अब पालो खेल समाचारको। बङ्गलादेशमा जारी 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले लगातार तेस्रो जित निकालेको छ। ढाकामा बुधबार भएको खेलमा भुटानलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले लगातार तेस्रो जित निकालेको हो। नेपालको जितमा सेनु परियारले निर्णायक गोल गरिन्। सेनुले खेलको 49औं मिनेटमा गोल गरेकी हुन्। भुटानमाथि नेपालको यो लगातार दोस्रो जित हो। पहिलो भेटमा नेपालले भुटानलाई 7-0 गोल अन्तरले हराएको थियो। जितसँगै नेपालले 3 खेलमा अपराजित रहँदै 9 अङ्क जोडेको छ। नेपाल शीर्ष स्तरमा उक्लिएको छ। भुटान अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। भुटानले 4 खेलमै हार बेहोर्यो। आयोजक बङ्गलादेश 3 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब नेपालले अन्तिम खेलमा शुक्रबार बङ्गलादेशको सामना गर्नेछ। त्यही खेलले उपाधिको टुङ्गो लगाउनेछ। डबल राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछन्। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भइसकेको छ। पहिलो सेमिफाइनलमा नेपाल एपीएफ क्लब र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। एक रिपोर्ट। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेल बाँकी रहँदा सर्वाधिक विकेट लिने 5 बलरहरूमा विपिन खत्री पनि एक हुन्। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेल बाँकी रहँदा सर्वाधिक विकेट लिने 5 बलरहरूमा विपिन खत्री पनि एक हुन्।
गण्डकी प्रदेशका कप्तान समेत रहेका 24 वर्षीय खत्री मिडियम फास्ट बलर हुन्। गण्डकी समूह चरणबाट बाहिरिए पनि खत्रीले 4 खेलमा 11 विकेट लिएका छन्। विभागीय टोली नेपाल एपीएफ क्लबमा आबद्ध मौसम ढकालले 2 खेलमा 44 विकेट सहित 4 खेलमा 10 विकेट लिएका छन्। एपीएफको टिम सेमी फाइनल पुगेको हुँदा उनको विकेट संख्यामा बढोत्तरी हुने अनुमान गर्न सकिन्छ। उनले यस प्रतियोगिताको पहिलो खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी विरुद्ध विकेट विहीन रहँदै 18 रन खर्चिएका थिए। सुदूरपश्चिम संघको दोस्रो खेलमा 8 रन खर्चिएर ढकालले 2 विकेट लिएका थिए। तेस्रो खेलमा गण्डकी प्रदेश संघको खेलमा समूह चरणको आफ्नो उत्कृष्ट बलिङ देखाउने क्रममा 36 रन खर्चिएर 4 विकेट लिएका थिए। समूह चरणको अन्तिम खेलमा कर्णाली प्रदेश विरुद्ध 51 रन खर्चिएर 4 विकेट लिएका थिए। त्यसैगरी मध्य प्रदेशका बलर राजेश यादव मिडियम फास्ट बलर हुन्। उनी समूह चरणका 4 खेलमा 10 विकेट लिएर यस सूचीको तेस्रो स्थानमा रहेका छन्। यादवले पहिलो खेलमा प्रदेश 1 विरुद्ध 29 रन खर्चिएर 1 विकेट लिएका थिए। दोस्रो खेलमा लुम्बिनी प्रदेश विरुद्ध 3 विकेट लिँदै 23 रन खर्चिएका थिए। विभागीय टोली नेपाल पुलिस विरुद्ध समूह चरणको अन्तिम खेलमा उनले 47 रन खर्चिएर 3 विकेट लिएका थिए। विभागीय टोली नेपाल पुलिस क्लबका कप्तान समेत रहेका दिपेन्द्र सिंह ऐरीले समूह चरणका 4 खेलमा 9 विकेट लिएका छन्। बागमती प्रदेश विरुद्धको पहिलो खेलमा ऐरीले 10 रन खर्चिएर 3 विकेट लिएका थिए। प्रदेश 1 विरुद्धको दोस्रो खेलमा ऐरीले 1 रन खर्चिएर 2 विकेट लिएका थिए। लुम्बिनी प्रदेश संघको तेस्रो खेलमा ऐरीले 55 रन खर्चिएर 4 विकेट आफ्नो नाममा गराएका थिए। समूह चरणको अन्तिम तथा चौथो खेलमा भने मध्य प्रदेश संघको खेलमा विकेट विहीन भए। 21 वर्षीय अनिल खरेल लुम्बिनी प्रदेशका स्पिनर हुन्। खरेलले यस प्रतियोगिताको 4 खेलमा 9 विकेट लिएका छन्। खरेल आबद्ध लुम्बिनी प्रदेशले भने समूह चरण पार गर्न सकेन। खरेलले प्रतियोगिताको पहिलो खेलमा बागमती प्रदेश विरुद्ध 30 रन खर्चिएर 4 विकेट लिएका थिए। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीले दार्चुलामा बोल्दैमा अतिक्रमित भूमि फिर्ता नहुने प्रधानमन्त्री देउबाको जिकिर। ओलीले दार्चुलामा गोहीको नक्कली आँसु चुहाएको प्रचण्डको आरोप। पुनामा बसेर अनावश्यक रूपमा गुलेली नचलाउन निर्वाचन बहिष्कारमा उत्रेका दलहरूलाई प्रमुख आयुक्त थपलियाको चेतावनी। निष्पक्ष मतदान गराउने प्रतिबद्धता। चुनाव प्रचार प्रसारमा सरकारी स्रोतको प्रयोग र खर्चमाथि अख्तियारद्वारा छानबिन सुरु। प्रधानमन्त्री कार्यालयमा पत्र पठाएर विवरण मगाइयो। मत माग्दै राजधानीका उम्मेद्वारहरू मतदाताको घर दैलोमा निर्वाचनमा विजय गराए विकास गर्ने प्रतिबद्धता। चुनावी परिणामको आकलन चल्दै। निर्वाचनको मुखमा वैदेशिक रोजगारीमा जानेहरूको लहरको। स्वदेशमै रोजगार सृजना गर्ने विदेशमा भएका युवाहरूलाई स्वदेशमै ल्याउने दलहरूको प्रतिबद्धता पत्याएनन्। धनञ्जय यशवन्त चन्द्रचूड भारतको 50औं प्रधान न्यायाधीश नियुक्त। राष्ट्रपति मुर्मुले दिलाइन् शपथ। राष्ट्र सेवा पहिलो प्राथमिकता रहेको धनञ्जयको भनाई। र 15 वर्ष मुनिको 7 महिला फुटबलमा नेपालको लगातार तेस्रो जित। भुटान 1-0 गोल अन्तरले पराजित। शुक्रबार बङ्गलादेश विरुद्धको खेलले उपाधिको छिनोफानो हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।